क्रिप्स मीडिया। आदरणीय दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी प्रचार प्रसार गर्ने यो गाडीमा पेट्रोल छर्किएको छ र पेट्रोल अज्ञात समूहहरूबाट पेट्रोल छर्किएर आगो लगाउने तर्खरको बेरामा यहाँ स्थानीयहरूले चाल पाइसकेपछि यो आगो निभाइएको अवस्था यहाँनिर रहेको छ। हामीले तपाईँलाई यो तस्विरमा देखाइरहेका छौँ। यहाँ पेट्रोल पोखिरहेको छ भैँभरि र यहाँ यो गाडीभन्दा पनि यसको आसपासमा धेरै ग्यासका सिलिन्डरहरू रहेको र यी ग्यासका सिलिन्डरहरूमा यदि यो गाडीको आगो सल्किएको अवस्थामा यहाँ टाढी चोकमा ठुलो क्षति हुने अवस्थाबाट जोगिएको पनि हामीले यति बेला अनुमान गर्न सकिरहेका छौँ। चुनाव नजिकै गर्दाखेरि धेरै खालका गतिविधिहरू हामीले सुन्नमा पाइरहेका छौँ। ठाउँ ठाउँमा बम पड्किएका समाचारहरू आइरहेका छन्। ठाउँ ठाउँमा विभिन्न खालका पार्टीको गाडीमा तोडफोड भएको, त्यस्तै आगजनी भएको खबर सुनिरहँदाखेरि यो जुन बिहानी प्रहरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी प्रचार प्रसार गर्ने यो गाडीमा आगो लगाउने प्रयास गरिएको छ। त्यसो त यो गाडी मात्रै नभइकन यसका वरिपरि मैले अघि पनि जानकारी गराइसकेँ, यो गाडीभन्दा केही मिटर मात्रै वरिपरि धेरै ग्यासका सिलिन्डरहरू रहेको, ग्यासको सिलिन्डरको डिपो रहेको कारणले पनि यदि यो गाडीमा आगजनी भएको भए यो रत्नगर टाढीको लागि ठुलो दुर्भाग्य हुनेवाला थियो। यही तस्विरहरू मैले तपाईँहरूको माझमा जोडिरहेको छु। गाडीभित्र पनि पूर्ण रूपमा पेट्रोल छर्किएको अवस्था छ। हामीले यहाँनिर तपाईँलाई तस्विरमा देखाइरहेका छौँ। यो जुन भिजेका मुढाहरू, त्यस्तै यो गाडीभित्र देखिएका वस्तुहरू यहाँनिर तपाईँले देखिरहनु भएको छ। पुरै पेट्रोल खनाएर भ्याइएको छ। वास्तवमा यो घटना के रहेछ अझ विस्तृत रूपमा हामीले बुझ्न भ्याइरहेका छैनौँ। यसको सन्दर्भमा मसँग यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय अध्यक्ष बलराम आचार्य दाई हुनुहुन्छ। दाई, यो घटना चाहिँ कति बेला भएको खासमा? घटना चाहिँ 3:30 बजेदेखि लिएर 4:45 बजेभित्रमा भयो। तपाईँले कसरी चाल पाउनु भयो? यो त्यो एउटा मोटरसाइकल भर्र गरेर चाहिँ जब भाग्ने बेलामा, अनि मैले के गरेँ कि गाडीमा हेर्छ भनेर पहिला चाहिँ मैले श्रीमतीलाई चाहिँ भने, श्रीमतीले चाहिँ हेर्दा हुन्छ, म आफै जुरुक्क उठेर हेर्दा गाडीमा आगो सल्किया रहेछ। अनि मैले माथिबाटै घरमाथिबाटै पानी फाले, माथिको आगो चाहिँ निभाएँ। अनि त्यहाँबाट चाहिँ तल ओर्लेर आएर चाहिँ पानी चाहिँ लिएर आएर निभाएर चाहिँ ठुलो भाग्यले बाल्टीमा पानी लिएर आएर चाहिँ ठुलो भाग्यले चाहिँ यो चाहिँ गाडी आज यहाँको यस चाहिँ बजारको चाहिँ क्षति हुनबाट चाहिँ अरबौँ रुपियाँको क्षति हुन्थ्यो भने त्यो क्षतिबाट चाहिँ जोगिएको छ। र यस्ता चाहिँ यो चाहिँ कुनै समूहले चाहिँ यो लगाएर पैसा दिएर पठाएको व्यक्ति हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है। र त्योमा यो यस्तो चाहिँ अपराध गर्न चाहिँ गर्ने एउटा कुरा व्यक्तिहरू नै सबभन्दा देशका चाहिँ मलाई चाहिँ ठुला दुश्मनहरू जस्तो मलाई लाग्यो। किन भन्नुहुन्छ भने जुन क्षति आज भएको भए यो अकल्पनीय क्षति हुन्थ्यो, र यो अकल्पनीय क्षतिलाई चाहिँ कसले आएर चाहिँ यहाँ के गर्ने? मान्छे चाहिँ बेलुका चाहिँ आनन्द सुते, मान्छे बिहान उठ्दाखेरि के अरे चाहिँ सुकुम्बासीको स्थितिमा हुन्थ्यो। भनेपछि यो कसैले पनि यो आफैलाई मार्ने मान्छेले पनि यस्तो काम गरेर चाहिँ कहिले पनि नगरोस् भन्ने मेरो चाहिँ दुई शब्द चाहिँ मेरो यही छ। यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार समेत हुनुहुन्छ, यो क्षेत्र नम्बर एकको क्षेत्र नम्बर एक ख सभासद पिताम्बर आचार्य दाई हुनुहुन्छ। दाई, यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? मैले यो घटनालाई एकदम ठुलो ठुलो अहिले यो हाम्रो चितवन जुन छ नि, हामी यो पहिला यो 2 नम्बर क्षेत्र थियो, अहिले यो ख, कुनै हामीसँग यस्तो घटना घटेको थिएन यो चुनावमा। चुनावहरूमा नघटेको हुनाले हामीले पनि सुरक्षित छ यो ठाउँ भन्थ्यौँ। अरू ठाउँमा भए पनि हाम्रो ठाउँमा चाहिँ सुरक्षितै हुन्छ भन्ने हामीले जुन सोचिरहेका थियौँ, आज चाहिँ यो घटनाले चाहिँ हामीलाई गलत साबित गर्यो। गलत साबित गर्यो यति छ कि अहिले अब तपाईँको झन् बढिरहेको छ, कसैको अब हात हातमा बन्दुक छ भनेर अब समाचारमा सुनिन्छ। त्यो होइन होला जस्तो लाग्छ हामीलाई, यो हामी यहाँ बस्ने बासीहरूलाई। तर यो सत्यता रहेछ कि हो, अब अत्याचार बढ्दै गएको छ, अत्याचार बढ्दै गएको छ। पार्टीहरूले पनि यो निगरानी यो खुल्लाम खुल्ला छोडेको किसिमले गर्दाखेरि पनि आज यो भोग्न परिरहेको छ। सोझा साधा जनताहरूले भोग्न थालिरहेको छ। तपाईँले देख्नुभएछ यो गाडीमा त्यत्रो पेट्रोल ठर्केर, यदि यो खतरा भए बिजुलीमा आगो लाग्थ्यो, यहाँ ग्यासमा ग्यास पड्किन्थ्यो, यो टाढी बजार नै ध्वस्त हुने स्थिति आएको थियो। कारणवश यो धर्म सनातन हिन्दू राष्ट्र धर्म मान्ने भएको भएर हो कि कुन्नी, भगवान्को दैव शक्तिले हामीलाई आज बचाएको छ। किन बचाएको छ भने हामी यो धर्मलाई जहिले पनि
लागेको र नेपालीले पनि जहिले पनि लागिरहनु पर्छ यो धर्मबारेमा भन्ने एउटा शिक्षा पनि दिएको छ। यदि नभा भए न त नथा भा भए आज यो सबै सबै यो बल थियो, आगो लाग्थ्यो, टाढी बजारभरि आगो लाग्थ्यो। तर हाम्रो पार्टी जहिले पनि धर्मको लागि गर्छ, देवी देउताले आज हामीलाई बचाएको छ। म चाहिँ यही भन्दैछु किनकि हाम्रो देश जहिले पनि देवी देउताको दैविक शक्ति भएको कारणले पनि आज हामी बचेका जस्तो लाग्छ। यो अरू पार्टीले त हामीलाई मार्नै खोजे जस्तो पनि लाग्छ, यो रत्ननगरलाई नै मार्न खोजे जस्तो लागेर मलाई चाहिँ लाग्छ है। यो म यति निन्दा गर्छु, भन्छ निन्दा गर्छु यो मलाई यो आगो लगाएको। यदि जो हो हाम्रो सुरक्षाले पनि यो खटेर हुन्छ, तिनीहरूलाई समात्न पर्छ, नसमाते भने अझ यहाँ आतङ्क फैलिन्छ। टाढी बजार यस्तो सुरक्षित ठाउँ भएको ठाउँमा असुरक्षा भइरहेको छ। यदि सुरक्षाहरूलाई पनि म के भन्न चाहन्छु भने उनीहरूलाई जसरी हुन्छ, जसरी त्यो भित्र गर्छ, त्यो भटपटपटपट पड्केको मोटरसाइकल जति छन् समातेर लाएर तिनीहरूलाई त्यहीँ कोचेर हुन्छ कि के गरेर हुन्छ त्यो गर्नुपर्छ। नत्र भने हाम्रो टाढी बजार असुरक्षित हुन्छ भन्दै म के भन्छु भने अझ सुरक्षा बढाइदिनु भन्ने भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछ। जय देश जय राष्ट्र। आदरणीय दर्शकवृन्द, हामीले यो एक बिहानै विक्रम सम्वत 2074 साल मङ्सिर 11 गते त्यही बिहान 3 बजेको समयमा केही अज्ञात समूहहरूबाट यो जुन बाटोको छेउमा रोकेर राखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी प्रचार प्रसारको गाडी, जसमा अज्ञात समूहले पेट्रोल खनाए यहाँ प्रष्ट रूपमा देख्न सकिरहेको छ। पेट्रोल खनाइसकेपछि उनीहरूले आगो लगाउने तर्खर गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय अध्यक्ष समेत रहेका गाडीका धनी बलराम आचार्यज्यूले केही थाहा पाउनुभयो र उनीहरूले आगो लगाइसकेको अवस्थामा पनि माथिबाट पानी खनाएर आगो नियन्त्रणमा लिन उहाँ सफल रहनुभयो। यहाँनिर ठुलो घटना टरेको कुरा त मैले अघि नैदेखि गरिरहेको छु। यहाँ धेरै सिलिन्डरका ग्यासहरू सिलिन्डरको डिपो नै रहेको कारणले पनि यदि यो गाडीमा भएको आगजनी यतासम्म फैलिएको अवस्था रहन्थ्यो भने रत्नगरवासी यो जुन टाढी निवासीहरूको लागि एउटा ठुलो दुर्घटना हुने अवस्थाबाट यहाँ टरेको हामीले मान्न सक्दछौँ। दर्शकवृन्द, जुन आगो बल्दा बल्दै नियन्त्रणमा लिन सफल हुनुभएको थियो, यो आगो सल्किन सुरुवात गरेको ठाउँ हो। यहीँ आगो बल्दा बल्दै आगो नियन्त्रणमा लिन सफल रहनुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय अध्यक्षज्यू। यहाँनिर तपाईँले तस्विरमा देख्न सकिरहनु भएको छ, आगो धेरै मात्रामा बलिसकेको रहेछ।